मम भनेर जुन 8 अक्षरको मन्त्र जप्दछन् कति गोलोक धाम जानेहरूले अनि वैकुण्ठ जानेहरूले ओम नमो भगवते वासुदेवाय यो 12 अक्षर भएको जुन मन्त्र हो यो जप्दछन्। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे यो पनि वैकुण्ठ जाने मन्त्र हो। यो 32 अक्षरले जुन परिपूर्ण भएको मन्त्र हो। तर श्रीकृष्ण महामन्त्र तारतम मन्त्र 16 अक्षरले परिपूर्ण भएको चाहिँ यो तारतम मन्त्र हो। 16 अक्षरी मन्त्र जहाँ चाहिँ पूर्ण ब्रह्म परमात्माले दिनुभएको यसलाई निज नाम भनिन्छ, तारतम मन्त्र पनि भनिन्छ। यो तारतम मन्त्र पढिसकेपछि जानिसकेपछि जपिसकेपछि अरू मन्त्रहरू यसको समक्षमा अलिक कमजोर नै हुन्छन्। निज नाम पढ़ा तिन सब पढ़ा सब मंत्रन का भेद, निज नाम बिना खाली गए पढ़ पढ़ चारों वेद। सम्पूर्ण वेद कण्ठस्थ किन नगरौँ, सम्पूर्ण शास्त्र कण्ठस्थ किन नगरौँ, तर तारतम ज्ञान छैन। 16 अक्षरी मन्त्र जबसम्म सद्गुरुबाट लिइँदैन, जबसम्म तारतमको प्रकाश हृदयमा भएको छैन, तबसम्म परमधाम प्राप्त गर्न बहुत गाह्रो छ। अनन्त जन्म धारण गर्नुपर्छ, बार बार जन्मिनुपर्छ। त्यसले गर्दा तारतम महामन्त्रलाई जसले विश्वास गरेर जप्दछ भने उसले दिव्य परमधाम प्राप्त गर्छ। कति माताहरू भन्नुहुन्छ हामीलाई त केही पनि आउँदैन, हामी त पढ्न पनि जान्दैनौँ, एक अक्षर पनि जान्दैनौँ, म कति ठाउँ जान्छु, मलाई त गुरुले कण्ठी बाँधिदिनु भयो तर निज नाम पनि आउँदैन, मलाई पढ्नै आउँदैन। यो 16 अक्षरी मन्त्र त जसलाई पनि आउँछ, सिक्दा याद गर्दा घोटेर सिक्दा किन आउँदैन 16 अक्षर। संसारको झमेलामा हामी चारतिर फसेर हरेक कुरा याद गर्छौँ, तर यो 16 अक्षरी मन्त्र याद गर्न त्यति कठिन छैन। अरू केही पढ्न नजाने भने यति मात्रै जप्न हामीले यति नै जाने भने सबै कुरा जान्दछौँ हामी। यसमा विश्वास गर्नु पर्यो। पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको नाम अक्षरातीतको नामलाई निरन्तर जप्नु पर्यो हृदयमा धारण गरेर। विश्वास गरिने दौडे जेह तारतम्य नो फल लेसे तेह। प्रकाश गुजरातीमा प्राणनाथजीले भन्नुभयो, जसले तारतम्यमा विश्वास गर्छ भने उसले त्यो दिव्य परमधामलाई प्राप्त गर्छ। यही बसी बसी श्री देवचन्द्रजी महाराजलाई अनुभव हुन थाल्यो कि परमधामको छर्लङ्गै सबै दिव्य ज्ञान प्राप्त भयो। तुम्हारे अंदर आकार में आए के बैठे अम्मा, अब म त्यहाँ भित्र बस्दछु तिम्रो हृदयमा, तिमीलाई निमित्त बनाएर हे देवचन्द्र तिमी त निमित्त हौ, तर ब्रह्म सृष्टि ल्याउने कुराहरू चाहिँ म आफै खोजेर ल्याउँछु। सबभन्दा पहिला आडीका लीला गर्नुको कारण यो हो कि सुन्दर साथ कतिले अब आत्माहरूले विश्वास गरेन, त्यसले गर्दा आडीका लीला पनि भयो। चमत्कारी लीला भनिन्छ आडीका लीलालाई। किन भन्दा कृष्ण नै भित्र बस्नु भएको थियो देवचन्द्रजी भित्र, अनि भित्रकै कृष्णलाई प्रकट गराउनुहुन्थ्यो श्री देवचन्द्रजी महाराजले, प्रकट हुनुहुन्थ्यो कृष्ण, अनि त्यो चमत्कारी लीला गर्नुहुन्थ्यो। आऊ हामी एउटा भजन श्रवण गरौँ। त्यस पछाडि सबभन्दा पहिला धर्ममा कसलाई चाहिँ प्रवेश गर्नुभयो, को प्रवेश गर्यो, तारतम महामन्त्र कसले ग्रहण गर्यो, हामी श्रवण गर्नेछौँ। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की। श्री मूल मिलावे का तुम नित उठ ध्यान धरो, श्री मूल मिलावे का तुम नित उठ ध्यान धरो, श्री राज श्यामा जी के चरणों में प्रणाम करो, श्री राज श्यामा जी के चरणों में प्रणाम करो। सबैले गाउनुहोस्।
यस्तो प्रकारले भोलिपल्ट भट्ट गुरुजीलाई भेट्न जानुभयो कान्छी भट्टलाई। अब उहाँले आफ्नो गुरुलाई चन्दन बन्दनले अभिनन्दन गरेर आजबाट बिदा माग्नुभयो। गुरुदेव, अब मैले यत्रो दिनसम्म निष्ठाबन्ध सुने, अब म यहाँबाट निष्ठाबन्ध सुन्न सक्दिनँ। अब आजबाट म भागवत श्रवण गर्न आउन सक्दिनँ। अरू केही भन्नु भएन, मैले दर्शन पाएँ, कुनै कुरा गर्नु भएन र उहाँसँग बिदा माग्नुभयो। अनि अब सुन्दर साथलाई जगाउनु भन्नुभएको छ। कहाँ खोज्नु सुन्दर साथजी? कस्ता होला ती सुन्दर साथ? साथीहरू कस्ता होला? आफै आत्माको नाम सबै थाहा हुन्छ भन्नुभएको छ। ज्ञान सुनाऊ भन्नुभएको छ। मनमा विचार आयो, एकजना थिए गाङ्जी भाइ, कथा सुन्न सँगै पहिला उहाँ सुन्न जाँदा गाङ्जी भाइ पनि जानुहुन्थ्यो। तर त्यहाँ सहरको एउटा ठुलो सेठ हुनुहुन्थ्यो, धनवान हुनुहुन्थ्यो गाङ्जी भाइ। उहाँ सधैँभरि न्यामले सुन्न भ्याउनुहुन्न थियो। कहिले कहिले आउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो, तर बहुत जिज्ञासु हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो, कुनै राम्रा कुराहरू फुरे भने मलाई पनि सुनाउनु है देवचन्द्र। हामी एउटै थलोमा बसेर कथा सुन्छौँ, तर त्यो ज्ञान चाहिँ कहाँबाट चाहिँ तिमीले पाउँछौ? मलाई त त्यस्तो ज्ञान आउँदैन भनेर पहिल्यै पनि कुरा गर्नुभएको थियो। आज गाङ्जी भाइलाई सम्झिनु भयो श्री देवचन्द्रजी महाराजले। तर गाङ्जी भाइ हुनुहुन्न थियो। व्यापारको सिलसिलामा उहाँ चाहिँ केही दिन अगाडि नै विदेशको यात्रा गर्नको लागि निस्किनु भएको थियो। 2 दिन अगाडि नै निस्किनु भएको थियो। अब श्री देवचन्द्रजी महाराजले ब्रह्म आत्माको खोजीमा अहोरात्र खट्नुभयो, अहोरात्र लागिरहनु भएको थियो। कसलाई सुनाऊ ज्ञान? विचार गर्नुहुँदै थियो। लालनास वितकमा त यो प्रसङ्ग आउँदैन, अन्य कति वितकमा सन्तजनहरू गुरुजनहरू भन्नुहुन्छ कि वितकबाट अरू वितकबाट लिनुभएको होला। एक दिन एउटा हजमलाई पनि सुनाउनु भयो अरे। एउटा हजम आफ्नो बाक्सा बोकेर कपाल काट्न जाँदै थियो। उसलाई सोध्नु भएछ, अरे भाइ तिमी कति कमाउँछौ दिनमा? भन्दा दिनमा 3 कौडी कमाउँछु। कृष्ण कन्हैया लाल की 3 कौडी? हो स्वामीजी, हजुर म 3 कौडी कमाउँछु। ल तिमीलाई म 4 कौडी दिन्छु, मेरा कुरा सुन्छौ? कथा सुन। कथा सुन्नु हजुर? हो कथा सुन। भगवानका लीलाहरू हुन्, परमात्माका। ओहो 4 कौडी पाइने, बसी बसी काम पनि गर्नु नपर्ने, चारतिर हिँड्नु पनि नपर्ने, हुन्छ सुन्छु प्रभु भनेर चाहिँ सुन्न बसे। 4 कौडी पाउनको लागि हजम अगाडि बसेका छन्। सद्गुरु महाराजको ध्यान कहाँ पुग्यो त? अब तिमीलाई दिव्य परमधामको 25 पक्षको जुन कुरा म सुनाउँछु भन्दा भन्दै ध्यान आँखा चिम्लिनु भएको थियो। माणिक पहाड पुग्नु भएछ सद्गुरु महाराज। उहाँका त सबै यावत वस्तुहरू अब खुलेका छन्, भित्र स्वयं मूल स्वरूप आएर बस्नु भएको छ। धामधनी पूर्ण ब्रह्म परमात्मा बस्नु भएको छ। उहाँलाई परमधाम नै आएर बसेको छ भित्र। केही कुराको कमी छैन। अब ध्यान चाहिँ कहाँ लागेछ भन्दा माणिक पहाडमा लागेछ। अनि जुन रङ्गमहलको दक्षिणपट्टि अति सुन्दर 9 लाख कोसको दूरीमा पर्दछ माणिक पहाड भनेर उहाँलाई 9 लाख कोसको कुरा गर्नुभयो सद्गुरु महाराजले हजमलाई। सद्गुरु महाराजले जब माणिक पहाडको कुरा गर्नुभयो, यो देख्नमा बहुत विशाल छ हे भाइ, एकदम विशाल भए तापनि असलमा यो महल हो, दरबार हो। हेर्दा पहाड जस्तो देखिन्छ। कृष्ण कन्हैया लाल की हेर्दा चाहिँ पहाड जस्तो देखिन्छ, तर महल हो त्यो। 48 लाख कोसको उचाइ छ अनि 12,000 पहल पाटा भएको। वरिपरि पाटा चाहिँ 12,000 छन् त्यसका। अनि 12,000 तलाको छ फेरि त्यो भूम शोभायमान छ। 12,000 तलाहरू छन्। प्रत्येक भूममा 12,000 हवेली छन्। प्रत्येक हवेलीमा 12,000 महल छन्। प्रत्येक महलमा 12,000 मन्दिरहरू छन्। प्रत्येक मन्दिरमा 12,000 कोठाहरू छन्। अरू बगैँचाहरू, हिन्डोलाहरू, फुवाराहरू सुन्दर सामग्रीले सुसज्जित छन्। त्यहाँका प्रत्येक पदार्थहरू चैतन्यमय छन्, आनन्दमय छन्। यस्तो प्रकारले माणिक पहाडभित्र पसेर सुनाइरहनु भएको थियो। यता यसो हेर्दा त हजम त आत्तिरहेको रहेछ। हजम आत्तेर चिच्यायो, अरे बाप रे यो कस्तो कुरा गर्नु हुँदैछ हजुरले? 12,000 का कुरा गर्नुहुन्छ।
मसँग 4 कौडी छैन, यो 4 कौडीको लोभमा परेर यो 12,000 को हिसाब मलाई कहाँबाट आउँछ, यो करोडौँको हिसाब कहाँबाट आउँछ मलाई यो चाहिएन 4 कौडी हजुरको। स्वामीजी 12,000 को कुरा गरेर मलाई हजुरले यस्तोमा फसाउनु भयो, म त गएँ भनेर उठेर गएँ बाक्सा बोकेर। कृष्ण कन्हैया लाल की पात्र बिना पामे नहीं, महामती प्राणनाथ जी हुनुहुन्छ। जुन पात्र छैन भने त्यहाँ ब्रह्म ज्ञान हुँदैन, दिनु ब्रह्म ज्ञान सुनाउनु हुँदैन। बिना पात्रमा हामी जबरजस्ती सुनाउँछौँ त केही पनि हुँदैन, उल्टै हामीलाई अपराध लाग्छ। अझै यो जुन शिवजीले पार्वतीलाई भन्नुभएको रहेछ अति सुन्दर प्रसङ्ग छ। अहिले त्यो जुन एउटा पुस्तक गुरुजीले जुन नेपालीमा त्यसलाई अर्थ गर्नुभएको रहेछ, गुरुजी मोहन प्रेचार्यजी महाराजले माहेश्वर तन्त्र, त्यसलाई मैले पुरा पढेँ मैले। त्यहाँनेरि सङ्केत परमधामको कति कुराहरू छ, ब्रह्मको विषयमा चाहिँ विष्णु भगवान शिवजीले बताएका कुरा पार्वतीलाई लक्ष्मीलाई। अनि ब्रह्म ज्ञान चाहिँ कस्तो पात्रमा दिनु भन्दा त्यो त्यहीको पात्र छ भने मात्रै, शुद्ध पवित्र शाश्वत पात्रमा, जहाँसुकै दिनु हुँदैन। पाप लाग्छ, अपराध लाग्छ, कुनै कति गाई हत्या गरेको पाप लाग्छ भनेर यस्तो प्रकारले भनेको छ। तर आजकल हामी बजारमा सब्जी किने जस्तो तारतम मन्त्र दिएर धेरै चेला बनाउन पाए हुन्थ्यो, चेला चपेटाहरू बनाउन पाए हुन्थ्यो, अनि आफू गुरु बन्न पाए हुन्थ्यो भनेर चाहिँ धेरै लोभमा परिरहेका हुन्छौँ। अनि हामी गुरु पनि लोभी, चेलो पनि त्यस्तै लालची भेट्न थालेका छन्। आजकल सच्चा चेला पनि भेट्न छोडे, हजारौँमा कोही एउटा भेटिन्छन्। ल लोभी गुरु लालची चेला दोनों नरक में ठेलन ठेला, दुईटै अन्तिममा नरकमा। चेलाहरूबाट केही सम्पत्ति धेरै छ, यसको सम्पत्ति अलिकति लिन पाए हुन्थ्यो भन्ने गुरुलाई आश हुन्छ। अनि चेलालाई गुरुलाई 5 रुपियाँमा मन्त्र 5 रुपियाँ भेटी दिएर मन्त्र लिन पाए हुन्थ्यो। अनि एकपल्ट मन्त्र दिएपछि फेरि चेलाहरू कहिल्यै भेट्दैनन्। कति चेलाहरू त्यस्ता छन्। कृष्ण कन्हैया लाल की जय। त्यसले गर्दा गुरु पूर्णिमामा पनि एकपल्ट सम्झिँदैनन् कस्ता चेला, फोन त गर्दैनन्। अनि 10 वर्षमा मैले 10 वर्ष अगाडि हजुरसँग कन्ठी बाँधेको थिएँ, मलाई चिन्नुभयो भन्दै आउँछन् 10 वर्ष। अनि मलाई चिन्नु भन्दा तपाईँले ज्ञान चाहिँ कति लिनुभयो, कति जान्नुभयो भन्दा सेवा पूजा आउँछ भन्दा सेवा पूजा त्यहाँबाट मन्त्र लिएपछि कता कता अलमल्यो आउँदैन, मन्त्र पनि बिर्से भन्छन्। ठिक छ, गुरुलाई नभेटे केही छैन, मन्त्र नबिर्सिनु, तारतम ज्ञानको रहस्यलाई नबिर्सिनु, बरु गुरुलाई नभेटे केही छैन। तर त्यसरी तारतम जबरजस्ती हामी पिलाउन खोज्छौँ। गाङ्जी भाइ विदेशको यात्राको लागि निस्किनु भएको थियो, उहाँलाई अचानक निद्रा जस्तो भयो, झकाउँदाखेरि श्रीकृष्णले एक झापड हान्नुभयो, त जा उहाँ देवचन्द्रको साथमा जा। कस्तो सपना देख्यौ मैले भनेर यसो विचार गर्नुभयो। के देखेको होला, मलाई त झापडमा हाने कृष्णले सपनामा, होइन के हो यस्तो भन्दै थिए। फेरि जानलाई नाउमै बसेका छन्। फेरि साँझको बेला भयो, अचानक निद्रा आएछ, त अझै गइनस्, तँलाई मैले जा भनेको होइन भनेर फेरि गाली गर्नुभयो। जानुपर्छ कि क्या हो, पछि जाउँला उताबाट आएर भन्दै थिए। तेस्रो चोटि फेरि सपना भयो, अब त जाँदैन, साँच्चै त जाँदैनस् भने अब तँलाई म जाने काम म गर्छु भनेर यस्तो दर्शन दिनुभयो, झलास बिउजिनु भयो। त्यही समयमा नाउ जान लागेको थियो, विपरीत हावा आयो भनेर नाउ फेरि किनारा लाग्यो र फर्केर आए गाङ्जी भाइ। कृष्ण कन्हैया लाल की। गाङ्जी भाइ सिधै अब रातिको बेला श्री देवचन्द्रजीको शरणमा जानुहुन्छ र प्रणाम गर्नुहुन्छ। अनि नुहाई धुवाई नगरेको थुप्रै दिन भएको थियो, घरमा गएर नुहाई धुवाई गरेर आउनुहुन्छ। अनि श्री देवचन्द्रजी महाराजलाई प्रणाम गर्नुहुन्छ। अनि श्री देवचन्द्रजी महाराजलाई सबै वृत्तान्त सुनाउनुहुन्छ। श्री देवचन्द्रजी महाराजले यी कुराहरू सुनेर, हे गाङ्जी भाइ, अब तिमीलाई म परमधामको रहस्य सुनाउँछु भनेर श्री देवचन्द्रजी महाराजले गाङ्जी भाइको जुन आत्माको पनि पहिचान गर्नुभयो। गाङ्जी भाइलाई तारतम मन्त्र दिनुभयो। तारतम मन्त्र दिएर चाहिँ उहाँलाई के गर्नुभयो भन्दा अब कथा श्रवण गराउनु भयो। सबभन्दा पहिला गाङ्जी भाइले आफ्नै घरमा सद्गुरु महाराजलाई लिएर जानुहुन्छ। कृष्ण कन्हैया लाल की जय। हे गाङ्जी भाइ, यो अक्षर ब्रह्मद्वारा रचित स्वप्निक मोह प्रपञ्चमा यो नाटकमा हामी आएका रहेछौँ। हाम्रो मूल घर त परमधाम रहेछ।
परमधामबाट यो नश्वर खेल हेर्ने हामी जिद्दी गर्दा गर्दै हामी यहाँनिर आयौँ। पहिला ब्रजमा आयौँ अनि रासमा आयौँ र 11 वर्ष र 52 दिनसम्म खेल्ने पनि श्री कृष्णसँग हामी नै रहेछौँ, अरू कोही पनि होइन रहेछ। श्री कृष्णको साथ साथमा हामी खेलेका थियौँ, तर इच्छा पुरा नभएर परमधाममा फेरि जाग्यौँ अनि फेरि जागनीको ब्रह्माण्डमा इच्छा पुरा गर्न आएका दुःख रूपी संसार हेर्न भनेर यी सबै कुराहरू। यहाँ त साँच्चै मायाको भुल भुलैया छ। यहाँ फसेर आफ्नो प्रियतम परमात्मालाई हामी भुलिरहेका छौँ। मूल परमधाम हाम्रो आत्माको मूल स्वरूप घर हो, मूल स्वरूप परमात्मा परमधाममा दिव्य धाममा हुनुहुन्छ र दिव्य वाणी यसरी सुनाउँदै सुनाउँदै उहाँलाई अनेक प्रसङ्गहरू सुनाउन थाल्नुभयो। हामी ढुङ्गा माटो आदि आदि नदी नालाहरूको पूजा गरिरहेका छौँ। परमात्मालाई नबुझेर संसारलाई आफ्नो घर भनेर चाहिँ हामी संसारका प्राणीहरूलाई हामी आफ्नो भनेर चाहिँ ठानेका छौँ। छोराछोरी मेरो भन्छौँ, परिवार मेरो भन्छौँ, तर तिनीहरू कोही पनि तिनीहरूले मेरो भन्दैनन्। निजानन्द स्वामीका दिव्य अलौकिक वाणीहरू सुनेर गाङ्जी भाइलाई परम आनन्द आयो। साक्षात् धामधनी सम्झेर चाहिँ परमात्मा स्वरूप जानेर चाहिँ पूर्ण ब्रह्म परमात्मामा निछावर हुनुभयो र घर परिवार आमा भाउजू श्रीमती बहिनी छोरा छोरी र सबैलाई उहाँले चाहिँ के गर्नुभयो भन्दा तारतम मन्त्र ग्रहण गर्न लाउनुभयो। परमधामको आत्मा भएको कारणले गाङ्जी भाइको विशेष आग्रह देखेर सद्गुरु महाराज पनि गाङ्जी भाइको घरमा जानुभयो र अब गाङ्जी भाइको घरमा गएर चर्चा सुनाउन थाल्नुभयो। ब्रह्म चर्चाको मण्डान बढ्न थाल्यो। त्यहाँ नित्य प्रति नयाँ नयाँ अखण्ड ब्रह्म लीलाहरू हुन थाले। तहाँ मण्डान होने लगा बात पसरी चलियो कर। अखण्ड ब्रज, अखण्ड रास, अखण्ड नित्य वृन्दावन अनि गुण रहस्यहरू, नित्य वृन्दावनका गुण रहस्यहरू, रासका त्रिधा भेदहरू, महारास, प्रतिभाषिक रास अनि प्रतिबिम्ब रास अनि 3 प्रकारको कृष्णको जुन त्रिधा भेद, अक्षरातीत कृष्ण अनि गोलोकी कृष्ण र वैकुण्ठ कृष्णको, वैकुण्ठवासी कृष्णको भेदलाई खुलाउन थाल्नुभयो। दिन रात यस्तो चर्चा हुन थाल्यो। संसारिक कार्यप्रति व्यवस्था गर्दै गर्दै एकले अर्कोलाई अर्कोले अर्कोलाई खबर गर्न थाल्नुभयो। सारा सहरभरि हलचल मच्यो। श्री देवचन्द्रजी महाराजको खुब प्रशंसा गर्न थाले। चोक चोकमा, गली गलीमा, सडक सडकमा यसरी सद्गुरु देवचन्द्रजी महाराजले चर्चा गरेको कुरा थाहा भयो। एक से सुने दूसरे तहाँ से मिला साथ, सोई आवे दीदार को जाके धनी जी पकड़े हाथ। साथीहरूको परात्म स्वरूपको पहिचान तारतम दिँदै यस्तो प्रकारले अब सद्गुरु महाराजको चर्चामा सबैजना तल्लीन भएर सुन्न थाले। 1680 को साल थियो, समय बित्दै गयो। कुमरबाई सद्गुरु महाराज की माता कुमरबाईको पनि धाम गमन भयो अनि हरिदासजीका जति पनि परिवारहरू थिए, छोरा वृन्दावन आदि आदि, नरहरि आदि आदि पत्नी, उहाँहरूले पनि तारतम लिनुभयो। यस्तो प्रकारले श्री देवचन्द्रजीको जुन सद्गुरु महाराजको परिवार, मतु मेहता, कुमरबाई, श्री देवचन्द्रजी की धर्मपत्नी लीलबाई अनि बिहारीजी छोरा अनि जमुनाजी छोरी, यी जति पनि थिए उनका परिवारको कबिलाको वर्णन गर्दै गर्दै सुनाउनुहुन्छ। यहाँ लालदासजी महाराज सबै परिवारहरूको पनि वर्णन गर्नुहुन्छ। कति थिए परिवार। गाङ्जी भाइको प्रेममा परेर सधैँ सधैँ उनकै गृहस्थ घरमा अखण्ड ब्रह्म लीलाहरू भइरहेको छ। गाङ्जी भाइले छोड्नै सक्नुहुन्न, अरूतिर कहीँ जान दिनुहुन्न। त्यहाँ अखण्ड ब्रजरास र नित्य वृन्दावन आदिको विषयमा चर्चा भइरहन्छ। शास्त्र विधि अनुसार खोजेर सद्गुरु महाराजले सुनाउनुहुन्छ। अखण्ड ब्रह्मलीलाको विस्तृत हुन थाल्यो। सकल वैष्णवहरू आउन थाले। सबैको हृदयमा देवचन्द्रप्रति भक्ति जागेर आयो। त्यहाँ वैष्णव जनहरू पनि आउन थाले, कट्टर पन्थीहरू पनि आउन थाले, कट्टर सम्प्रदाय व्यक्तिहरू, सम्प्रदायका व्यक्तिहरू पनि आउन थाले। सद्गुरु महाराजले उपदेश दिँदै जानुभयो। गाङ्जीको घरमा एकातिर ब्रह्म चर्चा भइरहेको छ, अर्कोतिर सद्गुरुको सेवामा केही पनि कमी हुन नदिनको लागि भाउजू हिरबाईलाई खटाउनु भएको छ। भाउजू हिरबाई त्यहाँ सेवामा खटिरहनु भएको छ, भोजन बनाउनुहुन्छ।
प्रतिदिन दिनै पछि अनेक प्रकारका पकवानहरू बनाएर निजानन्द स्वामीको सेवामा समर्पण गर्नुहुन्छ। जब निजानन्द स्वामीको सेवामा समर्पण गर्नुहुन्छ, साक्षात् श्री कृष्णजी 10-10 सखी लिएर आउनुहुन्छ भोजन गर्न। सद्गुरु जब आउनुहुन्छ कथा सकेर, त्यति बेला श्री कृष्ण पनि 10-10 जना सखी लिएर आउनुहुन्छ भोजन गर्न। यो आडीका लीला साक्षात् श्री कृष्णजी आउनु भनेको अत्यन्त उमङ्गको साथमा चाहिँ घट र स्वाद भएका त्यस्ता भोजनहरू हाँसी खुसीद्वारा चाहिँ खुवाउनुहुन्छ। भोजन पस्केर श्री कृष्णजीलाई स्मरण गर्ने बित्तिकै हिरबाईले श्री कृष्णजी दौडेर आउनुहुन्छ। यसरी सद्गुरु महाराजको कथा भइरहेको छ, प्रेमको सागर उम्रिरहेको छ, सेवा भइरहेको छ। आएका अतिथिहरू टाढा टाढाबाट आएकालाई साथीहरूले भण्डारा दिनुभएको छ। हाम्रो निजानन्द सम्प्रदायमा बितकको समयमा यो भण्डारा अहिले पनि यो चलन चलिरहेको छ। भण्डारा दिने चलन त्यति बेलादेखि नै हो। बितक सुन्न टाढा टाढाबाट चर्चा सुन्न आउँथे। त्यति बेला त यो बितक थिएन। बितक के हो त भन्दा परमधामका आपा बिती, परमधामबाट हामी कसरी आयौँ, खेलको जगतको अनि महाकारणको कुरा, अनि यो संसार कारणको कुरा, यो संसारमा हामी कसरी आयौँ, अनि कृष्ण अक्षरातीत पूर्ण ब्रह्मको कुरा, त्रिधा लीलाको कुरा, यिनै कुराहरू सद्गुरु महाराजले सुनाउनुहुन्थ्यो। श्री कृष्णको भक्तिको विषयमा सुनाउनुहुन्थ्यो। अनि सद्गुरु श्री देवचन्द्रजी महाराजलाई जब भोजन गराउनुभन्दा पहिला अति सुन्दर रूपमा भोजनहरू बन्थ्यो। एक एक चामलका दाना हेरेर, साग सब्जी एक एक पत्ता हेरेर, त्यसलाई धोएर अनि त्यसलाई परमात्मालाई भोग लगाएर मात्र ग्रहण गर्नुहुन्थ्यो। आज निजानन्द सम्प्रदायमा, हाम्रो प्रणामी सम्प्रदायमा हरेकको घर घरमा भोग लाग्छ। थालमा पस्केर हामी भोग लगाउँछौँ। कतिको घरमा परमात्मालाई भोजन अर्पण नगरी खानुहुन्छ, तर हाम्रो धर्ममा भोग नलगाई हामी खाँदैनौँ। त्यहीबाट चलेर आएको हो। सब्जी पनि अरूतिर कतितिर काट्नु भन्छन्, तर हामी सुधार्नु भन्छौँ। कति राम्रो शब्द हेर्नु त, सब्जीलाई सुधार्नु। यी भाषाहरूलाई पनि हामीले परिवर्तन गरेर आलु, फर्सी, लौका, साग, बोडी, यी सबै मुला, इस्कुस, काँक्रो, मेवा, यी सबलाई सुधार्नु। काट्ने शब्द अलिक गाह्रो हुन्छ भनेर सुधार्नु भनिन्छ हामी। अनि यो साग सब्जीहरू पवित्र पारेर धोएर, यी साना कुराहरू हुन्। कथामा यस्ता कुराहरू सानै कुराहरू हुन्, तर यो सानो कुराले हामीलाई ठुलो असर गरेको हुन्छ। आहार शुद्ध, सत्व शुद्धि। आहार शुद्ध भएन भने अन्तस्करण शुद्ध हुँदैन। हामी सबभन्दा पहिला मनलाई परमात्मा लाउनको लागि खानपिनलाई हामीले विचार गर्नुपर्छ। नभए महामती प्राणनाथजीले प्रचारको समयमा पिउना तम्बाकू छोड़ दो और माछ मछली सब, शराब और सब कै परदारा चोरी नकब, यी 5वटा वस्तुहरूलाई निषेध गराउँदै ठुला ठुला सेठ साहुकारहरूलाई जगाउनु भयो। सबभन्दा पहिला खानपानमा व्रत गराउनु भयो। खानपानमा त्यसले गर्दा हामी शाकाहारी हौँ, हामी शुद्ध खान्छौँ भनेर हामी घमण्ड गर्छौँ, तर चामलको दाना दानामा हेर्नु पर्दछ। साग सब्जीमा एक एक पत्तामा हेर्नुपर्छ। एउटा जीव पनि त्यहाँ मृत्यु भयो भने त्यो पनि ठुलो अपराध हो, त्यो मांसाहार गरे जस्तै हो। जसरी गुरुजी मङ्गलदासजी महाराजले आफ्नो भान्सेले भोजन बनाउँदा एउटा घुन मरेको भोजनमा देख्दा 6 महिना अन्न ग्रहण गर्नु भएन, व्रत बस्नुभयो गुरुजीले। यो प्रसङ्ग हामी मङ्गलधाममा बस्दा सुन्यौँ। एउटा घुन मर्यो मेरो कारणबाट भने हामी साग सब्जी राम्रो नहेरी पकाउँछौँ भने त्यहाँ कति किराहरूको मृत्यु हुन्छ। पानी नछानी हामी खान्छौँ भने त्यहाँ कति किराहरू हुन्छन् पानीमा। त्यसले गर्दा कपडाले छानेर हामी सुन्दर साथले त झन् चोखो, झन् शुद्ध, झन् पवित्र घरलाई सधैँभरि पुस्नु पर्दछ। हिजो पुसेको घर आज किन पुस्नु भनेर घर नपुस्ने, अनि हिजो अस्ति धोएका कपडा आज किन धुने भनेर ती कपडाहरूलाई साफ सुथरा नधुने, अनि हिजो चौका पुसेको, चौका धोएको आज किन धुने भन्नु, त्यो चाहिँ के हो भन्दा मूर्खता हो। त्यहाँ कहिल्यै परमात्मा आउनुहुन्न, त्यो भोजनको शुद्धता हुँदैन। त्यसले गर्दा सबैभन्दा आहार शुद्ध, अन्नको दानामा भावको असर हुन्छ। त्यसले गर्दा विज्ञानले पनि आज सूक्ष्म चेतनामाथि खोजी अनुसन्धान गरिरहेको छ कि मान्छेलाई खानपानबाट कति असर हुँदो रहेछ। मानिसको विचार
खानपानबाट कति अलग हुँदो रहेछ, कति विचार पनि परिवर्तन हुन्छ खानपानबाट। र नै जैसा खाए अन्न वैसा होए मन्न, जैसा पिए पानी वैसा बोले बानी। आज मांस मदिराहरू खानेलाई त भक्ति लाग्दैन। जो मांस मदिरा खाएका छन् भने उनीहरू मन्दिर जान्छन् नि, केही गर्दा त्यो मन वैराग्य आउँदैन, केही गर्दा त्यो मन भक्तिमा लाग्दैन, डर लाग्छ भित्र। माछ मछली खानेहरू मन्दिरमा गए भने उनीहरूलाई भित्र एउटा कता कुनै कुनामा डर लागिरहेको हुन्छ, मैले भुल गरेको छु, मैले भुल गरेको छु भन्ने। परमात्माको मन्दिरको सामने गएर आरती गर्न, फुल चढाउन जसले मांस भक्षण गरेर आएको छ भने उसलाई डर लाग्छ कता कता, जसले मदिरा पिएर आएको छ भने उसलाई डर लाग्छ कता कता। त्यसले गर्दा जो स्वच्छ पवित्र भोजन गर्छ भने उसलाई डर लाग्दैन। गाङ्जी भाइको घरमा अब राज्यको मेहरबानी भयो, सधैँभरि राजनीत देवे दिदार, आरोग्य बेर तिन, बस्ता मागे आरोगते, आज क्यों फीकी खारी खिन्न। तम्बोला दे आरोगते और मिठाई के साथ। महामती लालदास जी भन्नुहुन्छ गाङ्जी भाइको घरमा दिनमा 3 पल्ट परमात्मा आउनुहुन्थ्यो, एकपल्ट होइन। अनि भन्नुहुन्थ्यो, ओहो हिरबाई आज अलिक नुन लागेन छ सब्जीमा, आज अलिक किन खल्लो भयो, यसरी सोध्नुहुन्थ्यो। सद्गुरुको एउटा शक्ति हो, सद्गुरुको भित्र नै पूर्ण स्वरूप परमात्मा बस्नु भएको छ। सद्गुरु महाराजले यो लीला किन गर्नुभयो, आफ्नै भित्रबाट कृष्णलाई प्रकट किन गराउनु भयो भन्दा पहिला मान्छेलाई विश्वास दिलाउनको लागि आडिका लीला गर्न आवश्यक थियो। मान्छेहरू बुझ्दैनथे, सुन्दैनथे। अहिले एउटा यहाँ चमत्कार हुनु भने कति मान्छे उल्टेर आउँछन्। यो काठमाडौँमा कति मान्छे छन्, तर यो अहिले चमत्कार नभएर मान्छेहरू यहाँ आउँदैनन् सुन्न। पूर्ण ब्रह्म परमात्माको ज्ञानलाई उनीहरूले केही थाहा छैन, किन भन्दा यसो चमत्कार नभएको कारणले। यदि चमत्कार हुनु भने सबैजना यहाँ दौडेर आउँछन्। अहिले यहाँ साक्षात देवी प्रकट हुनु, 4 हात भएकी देवी प्रकट हुनु भने अनि देवीले तिमी फलानो यस्तो, तिम्रो नाम यो हो, तिम्रो घर यो हो, तिमीलाई म यति दिन्छु भनेर चाहिँ देवीले आएर लु तिमीलाई म यति दिन्छु भनेर चाहिँ केही हिरा मोती निकालेर दिनु भने भोलि एउटालाई थाहा हुन्छ, अर्कालाई थाहा हुन्छ, अर्कालाई यहाँ मान्छे हजारौँ आउँछन्। त्यो चमत्कारी दैविक शक्तिबाट मान्छेहरू आकर्षित हुन्छन्। तर हाम्रो निजानन्द सम्प्रदायमा चमत्कारी शक्तिको काम छैन। सद्गुरु महाराजले सधैँ गर्नु भएन आडिका लीला, केही समय मात्र गर्नुभयो। किन भन्दा जमातलाई बढाउनको लागि सबै आउँछन् अनि चमत्कारी शक्तिबाट दिव्य ज्ञानको वर्षा गराउनको लागि, परमधामको वर्षा गराउनको लागि अनेक खटरसहरू छानी छानी परमात्माले खानुहुन्थ्यो। पस्ता मागे आरोगते, अनेक खटरस व्यञ्जनहरू, खटरस स्वाद रसोई रुचिके, थाल सन्जोय सखी ल्याई भन्छौँ नि हामी। खटरस 6वटा रसलाई खटरस भनिन्छ। तितो, पिरो, अमिलो, टर्रो, गुलियो अनि नुनिलो, 6वटा रस। यी 6वटा रसहरू हुन् र 6वटा रस खटरस एउटै लसुनमा हुन्छ भनेर शास्त्रकारहरू भन्छ। लसुनमा 6वटै रस हुन्छ अरे। यो लसुन कहाँबाट आएको त भन्दा यो लसुन चाहिँ माथि अमृत पोखेर चाहिँ तल पृथ्वीमा परेको। पृथ्वीमा कहाँ परेको त भन्दाखेरि त्यो लसुन अलि नराम्रो चिजमा परेछ। त्यसले गर्दा लसुन अपवित्र मानिन्छ, तामसिक भोजन मानिन्छ। हुन त लसुन दबाई हो। अहिले आयुर्वेदमा चाहिँ लसुनको मात्रा मिलाएर दबाई बनाउँछन्, औषधिको रूपमा ग्रहण गर्छन्, तर परमात्मालाई भोग लाग्दैन लसुन। त्यो लसुनभित्र 6वटै रस छ भनेर भन्छ। कहिलेकाहीँ सद्गुरुलाई कथामा उठ्न ढिला भयो भने मस्त भएर कथा गरिरहनु भएको छ। हिरबाईलाई एउटा अहङ्कार पनि आयो। श्रीकृष्ण परमात्माले एक दिन सुनको कसौडी पनि दिनुभएको थियो हिरबाईलाई। एउटा त कसौडीमा अलिकति पाल पर्यो अनि हे प्रभु कसौडी चुइनी भयो भन्दा एउटा सुनको कसौडी ल्याएर दिनुभएको थियो। ओहो, मैले त जे माग्यो त्यही दिन थाल्नुभयो परमात्माले। म त कति महान भएँ, म त कति अब जे भन्यो त्यही पुर्याउनु भयो भनेर उनलाई अहङ्कार आयो हिरबाईलाई। अनि सद्गुरु महाराजले उनको अहङ्कारलाई तोड्नको लागि कथा धेरै लामो चर्चा भइरहेको छ, उठ्नुहुन्न। हिरबाईले विचार गर्नुभयो उनलाई नबोलाइ कृष्णलाई पो खुवाउनु पर्यो पहिला भनेर कृष्णलाई बोलाइन्। सधैँ त सँगै आउनुहुन्थ्यो, तर आज कृष्णलाई बोलाइन्। हे कृष्ण तपाईँ चाहिँ आउनु न भोजन गर्न।
कृष्णको स्मरण गर्दा आज श्री कृष्ण आउनु भएन। कति बार बार स्मरण गर्नुहुन्छ, आउँदै आउनुहुन्न। आश्चर्य लाग्यो, अरे किन आउनु भएन श्री कृष्ण, छक्कै पर्नुभयो। भरे जब कथा सकेर श्री देवचन्द्रजी ओर्लिनु भयो, श्री देवचन्द्रजी आएर भोजन गर्न बस्दाखेरि सँगसँगै श्री कृष्ण पनि आउनुभयो पछि पछि। हिरबाईलाई आश्चर्य लाग्यो, हो मैले कृष्णलाई अलग देखेको थिएँ, सद्गुरुलाई अलग, तर सद्गुरु र कृष्ण एउटै हुनुहुँदो रहेछ, कृष्ण नै सद्गुरुभित्र हुनुहुँदो रहेछ। यस्तो खालको भान भयो, सद्गुरुको पहिचान भयो। यस्तो यो असम्भव लाग्ने चमत्कारिक लीलाहरू सारा नजरमा चर्चै चर्चा छ। धेरै मानिसहरूको भिडभाड हुन थाल्यो। सुलभसँग हिरबाईको हृदयमा एउटा जुन गर्व आयो, यो गर्वलाई पनि तोडिदिनु भयो। अब आफ्ना सुन्दर साथहरूलाई आगोमा सुन तपाए जस्तो निजानन्द स्वामी श्री देवचन्द्रजी महाराजले तपाइरहनु भएको छ र परब्रह्म परमात्माको जुन लीलालाई उहाँहरूभित्र प्रवेश गराइरहनु भएको छ। श्री कृष्णलाई साक्षात दर्शन गरेर सबैजना प्रफुल्लित हुन्छ। श्री कृष्ण स्वयं अन्तर्यामी हुनुहुन्छ, श्री कृष्ण सबै कुरा जान्नुहुन्छ भनेर चाहिँ सम्पूर्ण सुन्दर साथीहरू आफ्नो मनको कुरा श्री कृष्णले जाने हुन्थ्यो, कृष्ण हामीसँग पनि बोले हुन्थ्यो भनेर यस्तो प्रकारले सबैजनाको भाव यो हुन्छ। र हिरबाईले सद्गुरुलाई बोलाउँदाखेरि सद्गुरुसँग श्री कृष्ण आउनुभयो र श्री कृष्ण आइसकेपछि हिरबाईको अहङ्कार तोडियो कि सद्गुरु महाराज भित्र नै कृष्ण हुनुहुँदो रहेछ भनेर श्री कृष्णजीको स्मरण नगरी सद्गुरुको स्मरण गर्दा पनि कृष्ण आउनुहुँदो रहेछ। हिरबाई स्वयं सद्गुरुको समक्ष पुगी भोजन प्रसाद ग्रहण गराएर क्षमा प्रार्थी छु, हे प्रभु मैले ठुलो अपराध गरेँ भनेर चाहिँ हात जोड्नु भयो र क्षमा प्रार्थी छु म भनेर माफ माग्नु भयो। अत्यन्त प्रेम र श्रद्धाको साथमा हिरबाईले भोजन खिलाउनुहुन्छ, पान बिडाहरू समर्पण गर्नुहुन्छ र हात जोड्दै सद्गुरुलाई सोध्नुहुन्छ कि हे सद्गुरु महाराज, हे प्रभु मबाट के भुल भएर यस्तो प्रकारले श्री कृष्ण आउनु भएन भनेर उहाँले सोद्धा, हे हिरबाई आज चर्चा चितवनीमा धेरै ढिलो भयो, परमात्मा श्री कृष्ण सुनेर बसिरहनु भएको हुन्छ, मेरो कथा नसकिकन उहाँ उठ्नुहुन्न। ओहो श्री कृष्ण त सद्गुरुभित्रै बसेर त्यही चर्चा सुन्नु हुँदो रहेछ भनेर हिरबाईलाई पनि पश्चाताप भयो। यस प्रकारको उत्तर सुन्ने बित्तिकै हिरबाईले बुझिहाल्नु भयो र उहाँको हृदयबाट जुन भित्रको कुरा खुलिसकेपछि सद्गुरु महाराज र कृष्णमा मतभेद रहेछ भनेर वास्तवमा हाम्रो श्रद्धालाई पूर्ण पार्नको लागि सद्गुरु श्री देवचन्द्रजी महाराजले यो लीला रचाउनु भयो। यस्तो निश्चय गरेर श्री देवचन्द्रजी स्वरूपलाई यथार्थमा धामधनी भनेर चाहिँ सबैले जाने। श्री देवचन्द्रजी भित्र नै श्री कृष्ण बस्नु भएको छ। कृष्ण मात्र होइन, श्यामा शक्ति पनि हुनुहुन्छ। यी आदि आदि विभिन्न साक्षात श्री कृष्णको दर्शन 10-10 सखीको साथमा हुने गर्दथ्यो। चर्चा प्रवचनमा अति दिव्य मनोहारीका लीलाहरू हुँदथे। त्यहाँनेरि भक्तको जमघटहरू बढ्न थाल्यो, क्रम बढेर गइरहेको छ सधैँभरि। यस्ता अलग अलग लीलाबाट चाहिँ अझै पनि परब्रह्म परमात्माको जुन आनन्दको रस पान गरिरहेका छन्। चर्चा स्थलमा निजानन्द स्वामीले ब्रजरास र जागनीको ब्रह्माण्डको कुरा गरेर सबैलाई चाहिँ चर्चामा आनन्द दिइरहनु भएको छ। यस्तो समय भइरहेको छ, चर्चाको समय भइरहेको छ र आनन्द भइरहेको छ। गाङ्जी भाइको घरमा यसरी दहीबाट मोही पारेर चाहिँ घिउ निकालेको आवाज यस्तो पनि आउँदछ, यो पनि देख्न थाले। अनि बिहान उठ्दाखेरि दहीका छिटाहरू भित्ताभरि लागेका, सद्गुरुले चर्चा गर्ने मुनिपट्टि नौनीका डल्लाहरू भाँडामा राखेका, ती सब कुराहरू देखेर आश्चर्य हुन्छन्। दही मथेको ठुलो ठुलो आवाज आउँदछ अनि श्रीकृष्ण नाचेको छमछम, कृष्णले चाहिँ पाउजु लगाएर सखीहरूको साथमा नाचेको छिमेकीका घरहरूले पनि थाहा पाए। वरिपरि छिमेकीका घरहरू पनि आएर चाहिँ यो चर्चामा प्रवेश गर्न थाले। यहाँ त साक्षात श्रीकृष्ण र गोपीहरूको विचित्र लीला भइरहेको छ, हेर्नको लागि आउँदछन्। दही मथेर यसरी नौनी मखान निकाल्छन् र श्री देवचन्द्रजी बसेको जुन आसन मुनि राखेको हुन्छ,
श्री देवचन्द्रजी महाराजले बिहान हेर्दाखेरि भित्तामा दहीका छिटाहरू लागेको अनि त्यो नुहाउने मक्खनहरू सबैलाई प्रसादको रूपमा बाँडिदिनुहुन्छ श्री देवचन्द्रजीले आफ्नै हातले। श्री कृष्णले नुहाउने मक्खन अति मन पराउनुहुन्छ र श्री कृष्णले पनि त्यो मक्खन ग्रहण गर्नुहुन्छ। नुहाउने भनेको शुद्ध हो, पवित्र हो। त्यसले गर्दा श्री कृष्ण भक्तको हृदय पनि नुहाउने हुन्छ। जसले कृष्ण भक्ति जो छ उसको हृदय नुहाउने हुन्छ। नुहाउने जस्तै शुद्ध नरम हुनुपर्दछ, भक्तको हृदय कठोर हुनु हुँदैन। त्यसले गर्दा श्री कृष्णले नुहाउनेलाई मन पराउनुको कारण के हो भन्दा वृन्दावनमा गोपीहरूको घर घरमा गएर नुहाउने चोर्नुहुन्थ्यो। त्यो नुहाउनेको त बाहना हो, नुहाउनेको बाहना गरेर गोपीहरूको नरम दिललाई चोर्नुहुन्थ्यो श्री कृष्णले। नुहाउने भनेको शुद्ध हो, कोमल हो। त्यसले गर्दा हाम्रो हृदय पनि अति कोमल हुनुपर्दछ, नुहाउने जस्तो पग्लिनु पर्दछ, अर्काको दुःखमा पग्लिनु पर्दछ। र श्री कृष्णले सबभन्दा मन पराउने के हो भन्दा नुहाउने घिउ हो। र यस्तो प्रकारले परमधामको यावत लीलाहरू बताउँदै बताउँदै यमुनाजीमा स्नान पनि गराउनुहुन्छ। यी प्रसङ्गहरू हामी श्रवण गर्दै जानेछौँ र हामी एउटा भजन श्रवण गरौँ। अनि भजन श्रवण गरिसकेपछि आज हाम्रो परम आदरणीय महाराजजी इमाडोलबाट आउनुहुँदैछ। प्राचार्य श्री महेन्द्र महाराजजी आउनुहुँदैछ। तपाईँहरू एकछिन धैर्य गरेर बस्नु होला। अब हाम्रो एउटा भजन श्रवण गरौँ। यो भजनमा चाहिँ नाच्नु होला, तपाईँहरूलाई निद्रा पनि लागेको होला र भजनमा नाचिसकेपछि हामी पुनः अगाडिका प्रसङ्गहरू सुन्नेछौँ। कृष्णजी बजाइदेऊ बाँसुरी मधुबनमा तिरी तिरी, राधा प्यारी नाचिदेऊ हे फिरी रे फिरी, राधा प्यारी नाचिदेऊ हे फिरी रे फिरी। कृष्णजी बजाइदेऊ बाँसुरी
की जय। श्री कृष्ण जी को 3-3 समय दर्शन पाउन थाले। सारा गाउँ सहरमा एकदमै हल्ला भयो। गाङ्जी भाइको भाग्यको प्रशंसा गर्न थाले सबैले। यस बेलासम्म 63 साथीहरूले तारतम ग्रहण गरेका थिए। 63 जनाले उनीहरूको जागने भयो 63 जनाको। तर कृष्णको दर्शन चाहिँ 60 जनाले मात्रै पाउनु भयो। अरू 3 जनाले पाउनु भएन कृष्ण दर्शन। बहुत मेहेर कृपा नभई त्यही पनि हेर्नुहोस् 63 जनामा 60 जनाले मात्रै दर्शन पाउँथे। 3 जना सुन्दर साथले पाउँदैनथे। बात बढी है मेहेर की, मेहेर होएन बिना अंकुर। मेहेर कृपा नभई उहाँको दर्शन पाउन सकिँदैन। लीला चर्चाको प्रशंसा टाढासम्म हुन थाल्यो। साथीहरूलाई जागृत गर्न र श्रद्धा भाव ल्याउन आडीका लीला, चमत्कारिक लीला गर्नु पर्यो। यस्तो प्रकारले यो नै जुन एउटा माध्यम हो। यस्तो प्रकारले औषधि बेच्नेले पहिला डमरू बजाउँछ र अनि औषधि डमरू बजाएर सबै मान्छे जम्मा गर्छ। अनि यो औषधि यस्तो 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 भनेर औषधिको गुण बताउँछ अनि मात्रै मान्छेले लिन्छन्, डमरू नबजाए। परमधामको जुन ज्ञान हो यसलाई चाहिँ आडीका लीला रूपी डमरू बजाएर सद्गुरु महाराजले यो तारतम रूपी ज्ञानलाई बाँड्नु हुँदैछ। परमधामको यथार्थता बुझ्ने तरिका यसरी नै गर्नु हुँदैछ। ए बन्देज की अति उत्तम तर धाम की निद सो कही तारतम। जिन सेती होए पहचान नजरों आए सबो निशान। परमधामको धन तथा 25 पक्ष परमधाममा पुर्याउने मुख्य साधन त श्री तारतम ज्ञान नै हो, जसबाट 25 पक्षको जानकारी, आत्मा, धाम, निशान सबै नजरमा आउने एउटा जुन आडीका लीला आत्मा जागृतको लागि गर्नुभयो। सद्गुरु महाराजले गर्नुभयो। निजानन्द स्वामीले तारतम पाएपछि ब्रह्म आत्माको जागृत त्यहाँ अहोरात्र हुन थाल्यो। लागि पर्नु भएको छ उहाँ जागृत गर्न। कसरी हुन्छ? राति 12 बजेसम्म ब्रह्म चर्चा गर्नुहुन्छ, सुत्नुहुन्न 12 बजेसम्म। ब्रह्म चर्चाको वर्षा भइरहेको छ। 1680 मा पिता माताको धाम गमन भयो। धाम गमन भएपछि सांसारिक दायित्वको बोझ अझै सद्गुरु महाराजलाई बढ्न थाल्यो। महापुरुषहरूको सांसारिक कसौटी महापुरुषहरूको जीवनमा पनि आउँछ। सांसारिक कसौटीमा कसेर जसरी सुनलाई आगोमा तपाएर मात्रै साँच्चै असली सुन बन्दछ, त्यस्तै प्रकारले संसारका कुराहरूबाट पनि महापुरुषहरूको जीवनमा बहुत कष्ट आउँछ, बहुत दुःख आउँछ। अनेक चारतिरबाट विघ्न बाधा, चारतिरबाट अशान्ति, चारतिरबाट अनेक कसौटीहरू परीक्षा भइरहन्छ। सद्गुरुको जीवनमा पनि जब माता पिता धाम जानुभयो अब कसौटी भइरहेको छ। त्यति मात्र होइन, लीलबाई माताको आखिरी समय पनि आयो। अब लीलबाई माता पनि धाम जाने बेला भइसक्यो। उहाँलाई पनि साक्षात् श्री कृष्ण बोलाउनुहुन्छ परमधाम लानको लागि। यता गाङ्जी भाइ आफ्नो व्यापारी सिलसिलामा फेरि पनि समुद्र पार जानको लागि, व्यापारको लागि, केही समयको लागि अब नाउ हावा प्रतिकूल भएपछि नाउमा चढेर व्यापारको लागि अगाडि बढ्नुहुन्छ। उहाँ जानको लागि तयार हुनुहुन्छ। यता लीलबाई माताजीको तबियत अथवा स्वास्थ्य बिग्रियो अचानक। उता गाङ्जी भाइ पनि जानुभयो, यता लीलबाई माता पनि बिमारी हुनुभयो। त्यसका लागि 2 दिन अघिबाट अनुकूल वायु हावा आएको कारण गाङ्जी भाइ त घर छोडेर जानुभयो केही समयको लागि। पानी जहाजमा बस्नु भएको थियो, तर अनुकूल वायु नलागेको कारणले जहाज चल्न सकेन। फेरि पनि केही हुनु थियो, केही कारण थियो र नै परमात्माले बार बार यस्ता सङ्केत गर्नुहुन्छ गाङ्जी भाइलाई। फेरि पनि पहिला अनुकूल वायु हावा चल्यो भनेर जानुभयो, फेरि प्रतिकूल भयो वायु। यता गाङ्जी प्रस्थान गरेको दोस्रो दिनमा श्री कृष्णले लीलबाई माताजीलाई दर्शन दिनुभयो। हे लीलबाई,
भोलि यसै समयमा म तिमीलाई लिन आउँछु, म तिमीलाई परमधाम लिएर जाँदैछु। कृष्ण कन्हैया लाल की। तिमी तयार भएर बस्नु। हेर्नु त कस्तो आश्चर्यको कुरा। साक्षात श्री कृष्णले आएर लीलबाईलाई भन्नुहुन्छ तिमीलाई म लिन आउँछु। ओहो लीलबाई, तिमी अब जाने बेला भएको छ। स्वयं श्री कृष्ण प्राण प्रियतमले तिमीलाई लिन आउँछु भनेर त्यसरी भन्नु हुँदैछ। आनन्दको साथमा धाम जानको लागि लीलबाई पनि तयार हुनुहुँदैछ। तर धाम धनीसँग श्री सद्गुरु महाराजसँग सोध्नु पर्यो भनेर भोलिपल्ट यस्तो प्रकारले मलाई कृष्णले भोलि परमधाम लानु हुँदैछ। हे स्वामी, म परमधाम जाउँ कि नजाउँ भन्दा हेर तिमीले एउटा प्रश्न गर श्री कृष्णलाई, यी दुईटा छोराछोरी कसले सम्हाल्छ? बिहारी र जमुनालाई कसले सम्हाल्छ? हो यो कुरा पनि गर्नु, श्री कृष्णसँग गर्नु। सद्गुरुको आज्ञा अनुसार लीलबाईले श्री कृष्णसँग सोध्नुभयो। श्री कृष्णले यसको चिन्ता नगर, नलेऊ तिमी, मैले सबै जुन व्यवस्था मिलाएको छु गाङ्गजीलाई यसको भार सौंपिसकेको छु। मैले संसारपट्टि तिमी नहेर, परमधाम जाने बेलामा संसार हेर्नु हुँदैन। तिमी संसार हेऱ्यौ भने कसरी परमधाम आउन सक्छौ? संसारलाई माया मार, अब बिर्स्यौ। यस्तो कुरा गर्नुभयो श्री कृष्णले। हेर्नुहोस् त लीलबाईको कति महान आत्मा। आज हाम्रो धर्ममा बाईजी महारानी अनि लीलबाईको स्थान धेरै महान छ। बाईजी महारानीले दोस्रो तन धारण गरेर आएर सेवा गर्नुभयो। लीलबाईले जीवन पर्यन्त सद्गुरु महाराजको सेवा गर्नुभयो, परमात्माको सेवा गर्नुभयो। अब लिन आउनु हुँदैछ, उहाँ पनि चाहियो परमधाममा पनि। त्यसले गर्दा अहिले गाङ्गजी भाइ त यात्रामा हुनुहुन्छ। अब छोराछोरी कसले सम्हाल्छ? भोलि नै फर्केर जुन भोलि नै लीलबाईको जाने कुरा छ। अब भोलि फर्केर आउनुहुन्न गाङ्गजी भाइ। अब देवचन्द्रजीले हे लीलबाई, सर्व सुन्दर साथजीहरूलाई एउटा कुरा तिमीले भनेर जानु, जाने बेलामा श्रीराजजीको दर्शन गराएर मात्र जानु। अब म रोक्न सक्दिनँ। महापुरुषको जीवनमा दुःख कष्ट त आउँछ, तर अरूको जस्तो साधारण त्यो रुनी कराउने चिच्याउने त्यस्तो महापुरुषहरूले गर्दैनन्। कोही आफन्तहरू मरेर जाँदा यो संसार नै यस्तो रहेछ। हिजो हामी सुन्दै थियौँ नामदेव नरसिंह मेहताको भलो भयो छुट्यो जन्जाल, सुखे भजौ श्री गोपाल भनेर नरसिंह मेहताले आफ्नी पत्नी धाम जाँदा पनि जे गर्नुभयो राम्रो गर्नुभयो भन्नुभएको थियो। आज सद्गुरु महाराजलाई पनि भित्र पीडा त कता कता हुन्छ होला, तर त्यो कुरा बाहिर देखाउने त्यो कुराहरू होइन कि सद्गुरु महाराजको अगाडि लीलबाईले कृष्ण आउनु हुँदैछ मलाई लिन भन्दा कसरी रोक्ने? त्यसले गर्दा हे लीलबाई, एउटा कुरा चाहिँ गर, परमधाम जानुभन्दा पहिला कृष्णलाई सबैको अगाडि दर्शन गराऊ अनि मात्रै जाऊ। लीलबाईले जब श्री कृष्णले फेरि दर्शन दिनुभयो त्यति बेला कृष्णको पिताम्बर पक्रिनु भयो अनि पक्रेर दर्शन गराउनु भयो। सबै सुन्दर साथले दर्शन गरे। अचरा पकड पिउ देखलावसी, एक दुजीको प्रेम सिखलावसी, ए लीला बडसी विस्तार। यस्तो प्रकारले दोस्रो दिन लीलबाई परमधाम जाने बेलामा श्री कृष्ण आउनुभयो। कृष्णको जुन पिताम्बर पक्रेर कृष्णलाई लिएर आउनुभयो सुन्दर साथको अगाडि अनि दर्शन दिनुभयो। ल लीलबाई धाम जाने खबरले भक्त सुन्दर साथहरू सारा भेला भए। सारा संसारका जति पनि मान्छे छन्, सुन्ने जान्ने जति सब भेला भए र सद्गुरु महाराज एवं सकल साथीहरूलाई भोजन प्रसाद गराएर शुद्ध पवित्र वस्त्र धारण गर्नुभयो श्री लीलबाई माताले। अनि चर्चाको तयारी हुन लागेको थियो। राज मन्दिरमा लीलबाईले मूल स्वरूपमा सुर्ता लानुभयो र सुधामतर्फ प्रस्थान गर्नुभयो। श्री लीलबाई माता की, श्री लीलबाई माता की। हेर्दा हेर्दै सबैले देख्दा देख्दै लीलबाई परमधाम जानुभयो। श्री कृष्णले लानुभयो लीलबाईलाई। यस्तो मौत, यस्तो मृत्यु कसको हुन्छ? मर मर सब जात है पर मोमिन मौत फरक। मान्छे मर्न त मर्छन्, तर ब्रह्म सृष्टिको मौतमा कति अन्तर छ। दग्ध वस्त्र वा झुटो नाशवान शरीरलाई परित्याग गरी निजानन्द स्वरूपमा विलीन हुनुभयो। निजानन्द स्वरूपमा लीन हुनुभयो श्री लीलबाई। त्यो समयमा धेरै सुन्दर साथहरू रुनुहुन्छ, सुन्दर साथहरूलाई आश्वासन दिनुहुन्छ सद्गुरु महाराजले। अन्तिममा लीलबाई माताले मेरो जीवनको एउटै तमन्ना छ, अरू केही पनि छैन। राधे मेरी जीवन की
कृष्ण मेरे जीवन की बस एक तमन्ना है, तुम सामने हो मेरे, तुम सामने हो मेरे, मेरा दम ही निकल जाए श्यामा तेरी चरणों की, हो श्यामा तेरी चरणों की। कर धूल जो मिल जाए, सच कहती हूँ मेरी किस्मत ही बदल जाए श्यामा तेरी चरणों की। हे श्यामा, हे पूर्ण ब्रह्म परमात्मा, मेरो एउटै तमन्ना छ, सबै सुन्दर साथलाई दर्शन दिनुहोस्। म परम धाम जानुभन्दा पहिला लीलबाईको एउटा तमन्ना थियो, इच्छा थियो। नजरों से गिराना ना, चाहे जो भी सजा देना, नजरों से गिराना ना, चाहे जो भी सजा देना, नजरों से जो गिर जाए, नजरों से जो गिर जाए, मुश्किल ही संभल पाए श्यामा तेरे चरणों की, कृष्ण तेरे चरणों की। हे परमात्मा, यस्तो भक्ति दिनुहोस्, अन्तिममा हजुरको दर्शन गर्न पाइयोस्। हाम्रो पनि मरण त्यस्तै हो, त्यस्तै होस्, त्यस्तै माग्न सक्यो भने। प्राण प्रयाण समय कफवात बित्दै, कण्ठावरोधन विदोष मरणम कुटस्ते। जब प्राण कंठ आए, कोई रोग ना सताए, एवं दर्श ना दिखाए, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। हे धामधनी, यति गरिदिनु कि मेरो प्राण जाने बेलामा युगल स्वरूपको दर्शन हुन सकोस्, परमात्माको दिव्य दर्शन मैले पनि पाउन सकौँ। जीवनभरि हामी नाम जप्छौँ, भजन गर्छौँ, तर अन्तिममा नाम जप्न बिर्स्यौँ भने त्यो जीवनभरि गरेको तपस्या के भयो? त्यसले गर्दा अन्तिम सुधार्नको लागि अहिलेदेखि नाम जपेका हौँ, हामीले अहिलेदेखि भक्ति गर्छौँ। त्यसले गर्दा अन्तिम सुधार्नको लागि बहुत सावधानी बर्तिनुपर्छ। बिचमा अलिकति चुक भयो, अलिकति हामी त्यो तलवारको धारबाट चिप्लियौँ भने हाम्रो अन्तिम सुध्रिँदैन। एकजना युवती अति सुन्दर मेकअप गरेर अति राम्री भएर बस्थिन् सधैँ। आज उनलाई फोटो खिच्न जानु थियो, फोटो खिच्न जाने दिन एकदम बिहानदेखि मेकअप गरे, क्रिम पाउडर, आँखामा गाजल, ओठमा लिपस्टिक, मजाले एक डब्बा क्रिम नै अनुहारमा लगाएर त्यहाँमाथि पाउडर लिपेर कालो अनुहार गोरो बनाए फोटो खिच्नको लागि। कृष्ण कन्हैया लाल की। तर फोटो खिच्न जाने ठाउँ अलिक टाढा थियो, एकदम राम्री भएर कपाल सपाल कोलेर जाँदै थिइन्। गर्मीको कारण पसिना आउन थाल्यो अनुहारमा। त्यो अघि लगाएको क्रिम छ नि, त्यो क्रिम त बगेर तल तल झर्न थाल्यो।